नमस्कार, म ज्योतिष पण्डित उत्सव ढुङ्गाना सधैँ चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 27औं र 28औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब भगवान कपिलले त्यहाँ जब कर्दमजीको पत्नीको गर्भबाट जन्म लिइसकेपछि अब आफ्नो माताको प्रश्नहरूको जुन तरिकाले उत्तर दिँदै पृथ्वी तलमा भगवानका लीलाहरूको र भगवानले गर्नुभएको रचनाहरूको वर्णन गर्दै हुनुहुन्छ। हामी पनि सुरु गरौँ। अध्यायबाटै सुरुमा कपिल भगवान आज्ञा गर्नुहुन्छ, आफ्नी मातालाई भन्दै हुनुहुन्छ, जसरी जलमा प्रतिबिम्बित भएको सूर्यसित जलको हल्लने शीतलता आदि गुणहरूसित केही सम्बन्ध रहँदैन, त्यसै गरी यो आत्मा देहमा स्थित भए तापनि प्रकृति मायाको गुणले उत्पन्न भएको सुख दुःखमा लिप्त हुँदैन, किनकि आत्मा त स्वभावैले निर्विकार, अकर्ता र निर्गुण हुने गर्दछ। तर त्यही निर्गुण आत्मा जब अज्ञानले गर्दा कति मिस्टेक छ यार किताबमा पनि। त्यही निर्गुण आत्मा जब अज्ञानले गर्दा प्रकृतिका गुणसित आफ्नो सम्बन्ध कायम गर्दछ, तब अहङ्कारले मोहित भइकन आफूलाई नै प्रकृतिका कार्यहरूको कर्ता सम्झन थाल्दछ। यही अभिमानले गर्दा त्यो देहको संसर्गले गरिएका पाप पुण्य रूप कर्मको दोषले विवश भइकन शान्तिहीन भएर सद भनेको देव, असत भनेको तिर्यक, मिश्व भनेको मानिस मनुष्य योनिमा उत्पन्न भई संसार चक्रमा घुमिरहन्छ, अर्थात् जन्म मरणको दुःखले पीडित भइरहन्छ। जसरी सपनामा भए शोकादि कुनै कारण नभए तापनि स्वप्नका पदार्थमा आस्था हुन गएकोले दुःखको अनुभव गर्नुपर्दछ, त्यसै गरी भए शोक मेरो एवं जन्म मरण आदि रूप संसारका भोग मिथ्या भए तापनि अविद्याले गर्दा निरन्तर यी विषयहरूको चिन्तन गरिरहने हुनाले आत्माको चक्रबाट, यस संसार चक्रबाट कहिले पनि निवृत्त हुँदैन। तसर्थ कल्याणको कामना गर्नेले असत मार्ग अर्थात् विषय चिन्तनमा आसक्त भएको चित्तलाई दृढ भक्ति योग तथा वैराग्यद्वारा आफ्नो वशमा गराएर सोझो बाटोमा लाग्नु पर्दछ। एमादि गरिएका योग साधनको अभ्यासले श्रद्धापूर्वक ममा सत्य भक्तिभाव राख्नेले, मेरो कथा सुन्नाले, समस्त प्राणीमा सम्भाव राख्नाले, कसैसित शत्रुता नगर्नाले, आसक्तिको त्यागले, ब्रह्मचर्य तथा मौन व्रतको पालन गर्नाले एवं ईश्वरार्पण बुद्धिले स्वधर्मको आचरण गर्नाले जो मानिस यस्तो अवस्थामा पुग्न गएको छ कि प्रारब्ध अनुसार जो मिल्दछ त्यसैमा सन्तुष्ट रहन्छ। शरीरलाई स्वस्थ राख्नलाई चाहिने जति भोजन हुन्छ त्यति मात्र भोजन गर्नु पर्दछ। एकान्तमा बसेर मनन गर्दछ, शान्त स्वभाव धारण गरेको छ, सबैसित मित्र भाव राख्दछ, दया र धैर्यलाई धारण गरेर ज्ञानले गर्दा स्त्री पुत्र आदिसित यस देहमा म मेरो भन्ने असत आग्रहलाई त्याग गर्दछ, त्यसले बुद्धिको जाग्रत, स्वप्न, सुषुप्ति यी अवस्थाबाट अलग भएर तुरीय अवस्थामा स्थित हुनु पर्दछ। सबैमा आफूलाई र आफूमा सबैलाई देख्नु पर्दछ। अनि त्यो आत्मदर्शी मुनिले आँखाले सूर्यलाई देखे चाहिँ आफ्ना शुद्ध अन्तःकरणद्वारा परमात्मासित साक्षात्कार गर्दछ, अर्थात् जसरी चक्षु स्थित सूर्यद्वारा आकाश स्थित सूर्यको प्राप्ति हुन्छ, त्यसै गरी पूर्वोक्त नियमको पालन गर्नाले अहङ्कारयुक्त आत्माद्वारा शुद्ध आत्मा पनि परमात्माको उपलब्धि हुन आउँदछ। यस अवस्थामा पुगेको सम्पूर्ण उपाधिदेखि फरक छ। अहङ्कार आदि मिथ्या वस्तुमा सत्य रूपले देखिन्छ। यो ब्रह्म सत अर्थात् प्रधानको अधिष्ठाता र असत अर्थात् मायाका कार्यको प्रकाशक एवं कार्य कारण रूप समस्त पदार्थमा व्याप्त छ र
अथवा अर्थात् परिपूर्ण रहेको छ। जसरी जलमा परेको सूर्यको प्रतिबिम्ब नजिकको कुनै भित्तामा परेको छ भने जलमा परेको प्रतिबिम्बलाई देखेर जो जलबाट भित्तामा पर्न आएको हो भन्ने सम्झेर भित्तालाई छोडेर जलमा लक्ष्य जान्छ र अनि जलमा देखिने प्रतिबिम्बद्वारा आकाशमा रहेको सूर्यको ज्ञान हुने गर्दछ। जीवित अहिलेको यस कलियुगको जीवित देवता सूर्य देख्नलाई मानिसले आफ्नो स्वयं आँखाले महसुस गर्न सक्ने चन्द्र सूर्य, दुई चन्द्र सूर्यको पूजा भक्तिभावले ज्ञान रूपी भक्ति गर्नुपर्दछ। त्यसै गरी अहङ्कार रूपी देह व्यक्तिमा रहेको जीव पहिले आफूमा रहेको आत्मालाई देखेपछि सर्वत्र व्याप्त भएको आत्मालाई देख्दछ। यति भएपछि ब्रह्म पनि देख्न थाल्दछ। संसारी जीवको देहमा सर्वत्र ब्रह्मा विराजमान हुनुभएको छ। ब्रह्मका 3 अवतार रहेका छन्। पहिलो आवरण देह, इन्द्रिय र मन आदि हो। दोस्रो आवरण अहङ्कार हो। इन्द्रियमय देहमा आत्माको जति तेज हुन्छ त्यो भन्दा बढी अहङ्कार। चैतन्यमय देहमा हुन्छ। जब यस अवधिमा तृतीय आवरण प्रकृति हुने गर्दछ। तृतीय आवरण चाहिँ प्रकृति हो। प्रकृतिलाई देहादिगत जान्नुपर्दछ अनि अहङ्कारगत बुझ्नुपर्दछ। प्रकृतिले व्याप्त भएको आत्माको दर्शन गरेपछि शुद्ध ब्रह्मलाई देख्नमा समर्थ हुन्छ। सुषुप्ति अवस्थामा मिथ्याभूत शब्दादि सूक्ष्म पञ्चभूत इन्द्रिय, मन, बुद्धि इत्यादि तन्द्रा वा निद्राद्वारा व्याकृत प्रकृतिमा लीन अहङ्कार रहित भएर आफ्नो स्वरूप अर्थात् सच्चिदानन्द ब्रह्ममा प्राप्त हुने गर्दछ। आत्माको नाश कहिले पनि हुँदैन, तर सुषुप्तिको समयमा अहङ्कारको नाशले गर्दा स्वयं नष्ट नभए तापनि भ्रमले आफूलाई नष्ट भए जस्तो ठान्दछ। जसरी धनको नाश हुनाले मान्छेले आफूलाई नष्ट भएको हो कि जस्तो गरेर मानिस व्याकुल भए झैँ गरी अत्यन्त विवश भएर नष्ट हुन जान्छ। यस किसिमको विचार गरेर विवेकी मानिस आफ्नो आत्माको अनुभव गर्न थाल्दछ। यो आत्मा नै अहङ्कार सहितको सम्पूर्ण तत्त्वको अधिष्ठाता तथा प्रकाशक हो। अहङ्कार केवल दृश्य हो। यस्तो ज्ञान भएपछि अहङ्कारदेखि अलग एवं अहङ्कारको साक्षी जुन आत्मा छ त्यसको ज्ञान हुन सक्दछ। हे प्रभु, देवहूतिले फेरि पनि प्रश्न गरे। आफ्ना पुत्रलाई फेरि पनि सोध्दै पुत्र रूपी भगवान कपिल भन्दा हुन्छ। देवहूतिले सोधिबैन, हे प्रभु, प्रकृति र पुरुष यी दुवैको संयोग नित्य र एउटा अर्काको आश्रयले रहने हुन्। तसर्थ प्रकृतिले पुरुषलाई कहिले छोड्न सक्दिनन्। प्रकृतिले अलग गर्न नसक्ने प्रिय पात्र मनुष्यहरू हुन्। जसरी गन्ध र पृथ्वी तथा रस र जलको पृथक पृथक स्थिति हुन सक्दैन, त्यसै गरी पुरुष र प्रकृति पनि एउटाले अर्कोलाई छाडेर रहन सक्दैनन्। यो एक आपसमा नङ र मासु समानका हुने गर्दछन्। अन्ततः पुरुष अकर्ता भए तापनि जुन प्रकृतिको आश्रयले गर्दा उसलाई यो कर्म बन्धन प्राप्त भएको छ, त्यस प्रकृतिको समस्त गुण विद्यमान छँदाछँदै उसलाई कैवल्य पद कसरी प्राप्त होला? तत्त्वको विचार गर्नाले कदाचित कुनै पुरुषको यो भयङ्कर संसार बन्धन निवृत्त भएछ भने तापनि संसार भएका कारण प्रकृति गुणको अभाव नहुनाले त्यो फेरि यो चक्रमा पर्ने नै छ। मलाई यसको पनि वर्णन गरिदिनुहोस्। यति सुनिसकेपछि कपिल देव फेरि पनि आज्ञा गर्नुहुन्छ। जसरी काठ आफूबाट उत्पन्न भएको आगोले डढेर भस्म हुन्छ, त्यसै गरी शुद्ध चित्तले निष्कामनासँग गरिएको आफ्नो वर्णाश्रमको धर्मले धेरै कालसम्म श्रवण गर्नाले प्राप्त भएको ममाथिको तीव्र भक्तिले तत्त्व विषयक ज्ञानले प्रबल वैराग्यले व्रत नियमादि सहित गरिएको तीव्र अष्टाङ्ग योगद्वारा तथा चित्तको प्रगाढ एकाग्रताले पुरुषको प्रकृति अविद्या दिन रात क्षीण हुँदै गएर
अन्त्यमा लीन हुन जान्छ। फेरि दिनदिनै दोष देख्नाले भोग गरेर त्यागिएकी त्यो प्रकृति आफ्नो महिमा ब्रह्म ज्ञानमा स्थित भएको तथा स्वतन्त्र बन्धनमुक्त त्यस पुरुषको केही बिगार गर्न सक्दिन। जसरी सुतेको मानिसलाई निन्द्राले गर्दा सपनामा अनेक अनर्थको अनुभव गर्नु पर्दछ, तर बिउजेपछि ती सपनाका अनुभवहरूले उसलाई कुनै प्रकारको मोह हुँदैन, त्यसै गरी जसलाई तत्त्वज्ञान प्राप्त भएको छ र जो सदा ममा नै मन लगाइरहन्छ, त्यस्ता आत्माराम मुनिको प्रकृतिले केही पनि बिगार गर्न सक्दैन। जब मानिस जन्म जन्मान्तरमा धेरै कालसम्म यस प्रकारसँग आत्मचिन्तनमा नै निमग्न रहन थाल्दछ, तब त्यसलाई ब्रह्मलोकसम्मको सबै किसिमको भोगमा वैराग्य हुन जान्छ। आत्मतत्त्वको ज्ञान भएको त्यो मेरो धैर्यवान भक्त आत्माले आत्माको ज्ञानद्वारा समस्त संशयबाट मुक्त हुन्छ र मेरो ठुलो कृपाले मेरो आश्रममा रहने कैवल्य नामक आफ्नो परम मङ्गलमय पदमा सजिलैसँग पुग्दछ। त्यहाँ पुगेपछि लिङ्ग देहको भनेको वासनामय शरीरको नाश हुनाले त्यो योगीलाई फेरि फर्केर आउनु पर्दैन अर्थात् जन्म लिनु पर्दैन। हे माताजी, योगीको चित्त केवल योग साधनाद्वारा पाइने मायामय अणिमादि गरिएका सिद्धिमा फसेन भने त्यसलाई मेरो अविनाशी परमपद प्राप्त हुन्छ। त्यहाँ मृत्युको केही चल्दैन, अर्थात् त्यहाँ मृत्युले केही गर्न सक्दैन, मृत्युको भय त्यहाँ रहँदैन। हे राजकुमारी, अब म तपाईँलाई सबिज भनेको स्वावलम्बन योगको लक्षण बताउँदछु। यस योगको अभ्यास गर्नाले मन निर्मल भएर परमात्माको मार्गमा प्रवृत्त हुन जान्छ। शक्ति अनुसार आफ्नो धर्मको पालन गर्नु, शास्त्र विरुद्ध आचरणको परित्याग गर्नु, प्रारब्ध अनुसार जति भेटिन्छ त्यसैमा सन्तुष्ट रहनु, आत्मतत्त्व जानेका ज्ञानीहरूको चरणको पूजा गर्नु, विषय वासनालाई बढाउने कर्मदेखि टाढा रहनु, मोक्षदायक धर्ममा प्रेम गर्नु, पवित्र एवं मित भनेको योगाभ्यासमा बाधा नहुने जति सदा सर्वदा एकान्त र निर्भय स्थानमा बस्नु, मन वाणी तथा शरीरले कुनै जीवलाई पीडित नगर्नु, साँचो बोल्नु, अन्यायले कसैको धन नलिनु, जति वस्तु चाहिन्छ त्यतिका मात्र सङ्ग्रह गर्नु, ब्रह्मचर्यको पालना गर्नु, तपस्या गर्नु अर्थात् धर्म पालना गर्न, कष्ट सहनु, भित्र बाहिर पवित्र रहनु, धर्म ग्रन्थको अध्ययन गर्नु, परम पुरुष भगवानको पूजा गर्नु, मौन रहनु अर्थात् चाहिने भन्दा बढी नबोल्नु, उत्तम आसनको अभ्यास गरेर स्थिर भई बस्नु, प्राणायामद्वारा बिस्तारै बिस्तारै श्वासलाई आफ्नो वशमा गराउनु, इन्द्रियहरूलाई मनद्वारा विषयबाट हटाएर उदयमा लैजानु अर्थात् अन्तर्मुखी गर्नु, मूलाधार आदि शरीरको कुनै एक भागमा मनसहित प्राणलाई स्थिर गर्नु, निरन्तर भगवानका लीलाहरूको चिन्तन गर्नु, मनलाई एकाग्र गराउनु पनि योग अन्तर्गत नै आउँदछ। माथि भनिएका साधन तथा व्रतदान आदि अरू साधनाले समेत असक्त विषय मार्गमा लागेको दुष्ट मानसलाई त्यसका मनलाई बिस्तारै बिस्तारै बुद्धिद्वारा योग साधनमा अर्थात् भगवानको ध्यानमा लगाउनु पर्दछ र आलस्य त्यागेर प्राणवायुलाई जित्नु पर्दछ। आसनलाई जितेर अर्थात् एउटै आसनमा धेरै बेर बस्ने अभ्यास गरेपछि प्राणायामको अभ्यासको निम्ति कुनै पवित्र स्थानमा कुश, मृग, चर्मादिले युक्त काष्ठ आदिको आसन ओछ्याउनु पर्दछ। त्यसमा स्वस्तिक आसनले हुन्छ वा जुन आसनले सुविस्तासँग बस्न सकिन्छ त्यही आसनले शरीरलाई सोझो राखेर प्राणायामको अभ्यास गरोस्। पहिले पूरक भनेको बाहिरको वायुलाई भित्र लैजानु, कुम्भक त्यस वायुलाई भित्र रोक्नु र रेचक भनेको बाहिरको वायुलाई बाहिर निकाल्नु, भित्रको वायुलाई बाहिर निकाल्नु हुनुपर्ने यहाँ रहेछ। यी तीन प्रकारका प्राणायामले अथवा यसको विपरीत रेचक, कुम्भक र पराक्रमले प्राणको मार्गलाई यसरी शुद्ध गरोस् कि त्यसले गर्दामा चित्त आफ्नो चञ्चलतालाई
त्यागेर एकदम शान्त हुन जाओस्। वायु र अग्निले खरिएको सुन आफ्नो मैलोलाई त्यागेर शुद्ध हुन्छ। त्यसै गरी प्राणवायुलाई बारम्बार प्राणायामद्वारा जित्ने योगीको मन चाँडै नै निर्मल हुन्छ। अन्ततः योगीले प्राणायामद्वारा कफ, वात, पित्त जनित शरीरको दोषलाई धारणाले पापलाई प्रत्याहारले भनेको चित्तलाई सबैतिरबाट हटाएर ईश्वरमा लगाउने काम, संसर्ग अर्थात् विषय वासनालाई र ध्यानले स्थिर मनको व्यापारले राग द्वेष आदिलाई दूर गरोस् र भगवानमा भक्ति गरोस्। यस प्रकारसँग योगाभ्यासद्वारा चित्त निर्मल र एकाग्र भएपछि नाकको टुप्पोमा दृष्टिलाई स्थिरसँग जमाएर भगवानको यस प्रकारको मूर्तिको ध्यान गरोस्। भगवानको मुख कमल अत्यन्त हँसिलो छ। नेत्र कमलको भित्री भाग जस्तै अलिअलि रातो रहेको छ। शरीर नील कमलको दल समान श्याम वर्णको रहेको छ। आफ्ना चार बाहुलीमा शङ्ख, चक्र, गदा पद धारण गर्नुभएको छ। उहाँको रेशमी पीताम्बर कमलको केसर जस्तै सुशोभित रहेको छ। वक्षस्थलमा श्रीवत्स चिन्ह विराजमान छ तथा घाँटीमा कौस्तुभ मणि टल्किराखेको छ। वनमाला चरणसम्म लड्किराखेको छ र यसको चारैतिर भमराहरू सुगन्धले मतवाला भइकन भू भू गरिरहेका छन्। अङ्ग प्रत्यङ्गमा यथायोग्य महामूल्य हार, कङ्कण, किरीट, बाजु, नुपुर आदि आभूषण शोभायमान रहेका छन्। कटी प्रदेश सुवर्णमय कर्दनीको झुप्पाले विभूषित रहेको छ। भक्तहरूको हृदय कमललाई नै भगवानले आफ्नो आसन बनाउनु भएको छ। भगवानको श्याम सुन्दर स्वरूप अत्यन्त शान्त रहेको छ तथा मन र आँखालाई आनन्दित गर्नेवाला रहेको छ। भगवानको सम्पूर्ण शरीरको दर्शन अत्यन्त मनोहर रहेको छ। सबैजना निरन्तर भगवानको यस सुन्दर रूपलाई प्रेमपूर्वक प्रणाम गरिरहन्छन्। उहाँको अति सुन्दर किशोर अवस्था रहेको छ। भक्तहरूमाथि कृपा गर्न उहाँ सदा रहनुहुन्छ। उहाँको यस कीर्तन गर्न योग्य तथा तीर्थ समान अत्यन्त पवित्र छ। युधिष्ठिर आदि गरिएका परम यशस्वीहरूको यसलाई समेत उहाँले बढाउनुहुन्छ। मन चञ्चल नभएसम्म अर्थात् त्यहाँबाट नहटेसम्म सम्पूर्ण अङ्गसहितका यस प्रकारका श्रीनारायण देवको साधकले मानसिक कल्पनाले ध्यान गरिरहोस्। सधैँभरि भगवानको कीर्तन गाइरहोस्। उभिराखेको, हिँडिराखेको, बसेको वा सुतेको जस्तो मन लाग्दछ आफ्नो रुचि अनुसार सबैका अन्तर्यामी भगवानको मूर्तिको शुद्ध भावले ध्यान गर्नुपर्दछ। उहाँका सबै लीलाहरू दर्शनीय र मनोहर छ, त्यसैले ध्यान गर्नुपर्दछ। ध्यान गरोस्। यस प्रकारसँग भगवानको सम्पूर्ण अङ्गमा चित्त स्थिर भएपछि योगीले समस्त अङ्गमा लागेको चित्तलाई विशेष रूपले क्रमैसँग एक एक अङ्गमा ल्याओस्। सबभन्दा पहिले भगवानको चरण कमलको ध्यान गर्नुपर्दछ। यी चरण वज्र, अहङ्कार, ध्वजा र कमलका मङ्गलमय चिन्हले युक्त रहेका छन्। भगवानको चरणसहित उच्च अरुण वर्णको शोभायमान भएका 10वटा नखरूपी चन्द्रमाको उज्जवल कान्तिले आफ्नो ध्यान गर्ने भक्तहरूको हृदयको अज्ञान रूप घोर अन्धकारलाई दूर गरिदिन्छ। जुन चरण कमललाई मस्तकमा धारण गर्नाले श्री शिवजी अमङ्गल भेष भए तापनि यथार्थ शिव अर्थात् परम मङ्गलमय हुन गएका छन् र जुन चरण आफ्नो ध्यान गर्नेहरूको पापरूपी पर्वतमाथि चलाइएको साक्षात् इन्द्रको वज्र समान रहेको छ। भगवानका यस्ता चरण कमलको चित्र कालसम्म ध्यान गरोस्। फेरि आफ्नो हृदयमा ती अजन्मा श्रीहरिको दुवै घुँडाको ध्यान गरोस्, जसलाई विश्वजनक ब्रह्माजीकी माता सुरगणवन्दिता कमल लोचक लक्ष्मीजीले आफ्नो तिघ्रामाथि राखेर आफ्ना कान्तिमय करपल्लवले तिनको सेवा गर्दछिन्। यसपछि
भगवानका तिग्राको जो बलका खानी छन् तथा गरुडजीको काँधमाथि शोभायमान छन् अनि गोली गाँठासम्म पिताम्बर लर्किराखेको छ र त्यसमाथि सुनको कर्दनीको झुप्पा शोभायमान भइराखेको भगवानको कटी प्रदेशको ध्यान गरोस्। तदन्तर सम्पूर्ण लोकको आश्रयस्थल भगवानको उदरदेशमा रहेका नाभि सरोवरको ध्यान गरोस्। यसैबाट ब्रह्माको आधारभूत सर्वलोकमय कमल उत्पन्न भयो। फेरि भगवानको उत्तम नीलमणि समानको स्तनको चिन्तन गरोस्, जुन स्तनहरू वक्षस्थलमा स्वच्छ हारहरूको कान्तिले गर्दा गौरवर्ण देखिन लागेका छन्। फेरि भगवानको वक्षस्थलको ध्यान गरोस्, जहाँ महालक्ष्मी निवास गर्दछिन् र यसलाई देख्दैमा मानिसको आँखा तथा मन आनन्दित हुन्छन्। यसपछि सम्पूर्ण लोकद्वारा वन्दना गरिएको कौस्तुभ मणिलाई समेत सुशोभित पार्ने भगवानको कण्ठको आफ्नो मनमा धारणा गरौँ। यसपछि समस्त लोकपालहरूलाई आश्रय दिने भगवानका 4 बाहुका ध्यान गरोस्, जसमा धारण गरिएका कङ्कडादि आभूषणहरू समुद्र मन्थनको समयमा मन्दराचल रूप मदानीको डोरीको रगत पर्नाले झन् बढी उज्जवल भएका छन्। यही प्रकारसँग सहस्त्र धारले युक्त भएको र असर्रा तेज भएको सुदर्शन चक्रको र अनि भगवानको कर कमलमा अडिएको राजहंस समानको सेतो शङ्खको ध्यान गरोस्। यसपछि शत्रुपक्षका वीरहरूको रगतको हिलोले पोतिएको भगवानको अति प्यारो कौमुदकी गदाको ध्यान गरोस् अनि भमराहरूको बथानले गुन्जायमान भइराखेको वनमालाको उहाँको कण्ठमा शोभायमान भएको सम्पूर्ण जीवहरूको निर्मल तत्त्वस्वरूप कौस्तुभ मणिको ध्यान गरोस्। यसपछि भक्तहरूमाथि कृपा गर्नका लागि नै साकार रूप धारण गर्ने हरिको मुखारविन्दको ध्यान गरोस्, जुन मुखकमल माथि उठेको नाकले तथा झलझल परेको मकराकार कुण्डलको कान्तिले प्रकाशमान भएका स्वच्छ कपोलले गर्दा अत्यन्त मनोहर देखिन्छन्। काला काला घुम्रिएका केशले मण्डित भगवानको मुखमण्डल, जसले भमराहरूद्वारा सेवित कमलकोशलाई पनि तिरस्कार गरिरहेको छ, त्यस्ता भ्रिकुटी भगवानका मुखारविन्दको मनमा कल्पना गरेर अत्यन्त सावधान भएर ध्यान गरोस्। यसपछि भगवानको मधुर मुस्कान र अतिशय कृपायुक्त हेराइको धेरै कालसम्म आफ्नो हृदयमा अत्यन्त प्रेमसँग चिन्तन गरोस्। यस्तो हेराइ भगवानले ठुलो करुणा गरेर आफ्नो भक्तहरूको अति भयानक आध्यात्मिक आदि गरिएका तिनै पापलाई र तापलाई शान्त गर्नका निम्ति प्रकट गर्नुहुन्छ। फेरि भक्तिले गर्दा अति नम्र भएका समस्त प्राणीहरूको प्रबल शोकजनित अश्रु सागरलाई सुकाउने श्रीहरिको मधुर मुस्कानको ध्यान गरोस्। त्यसपछि मुनिहरूमाथि कृपा गर्नको निम्ति तपमा विघ्न पार्ने साक्षात् कामदेवलाई मोहित गर्नका निम्ति स्वयं आफ्नो मायाले धारण गर्नुभएको धनुषको जस्तो आकार परेको उहाँको आँखी भाउको ध्यान गरोस्। अन्त्यमा आफ्नो हृदयमा विराजमान हुनुभएको श्रीहरिको ध्यान गर्न योग्य हास्यको प्रेमयुक्त भक्तिले ध्यान गरोस्। यस हास्यमा तलमाथिका दुवै ओठको अतिशय अरुण कान्तिले गर्दा उहाँको कुन्दकली समानको सेतो सानो दाँतको केही लालीमा पर्न गएको जस्तो देखिन्छ। यस प्रकारसँग उहाँको ध्यानमा तन्मय भएपछि उहाँलाई छोडेर अरू कुनै पदार्थ हेर्ने इच्छा नगरोस्। यस प्रकारको ध्यानको अभ्यासले योगीको हरिमा प्रेम जम्न जान्छ। भक्तिले हृदय परिपूर्ण भएर पग्लन थाल्दछ। अतिशय आनन्द भएकोले शरीरमा रोमाञ्च हुन थाल्दछ। दर्शनको उत्कण्ठाले गर्दा आँखामा आनन्दका आँसु भरिएर आउँछन्। त्यो योगी बिस्तारै बिस्तारै माछा पक्रने बल्छी समानको श्रीहरिलाई आफूतिर आकर्षित गर्ने साधन रूप आफ्नो चित्तलाई समेत ध्यान गर्ने वृत्त नै नष्ट हुन्छ। यस प्रकारसँग ध्येयको परित्याग भएपछि उसको मन निरालम्ब भनेको आश्रय रहित हुन्छ। ध्येय पदार्थसितको सम्बन्ध नभइकन केवल चित्तले ध्यान गर्न सक्दैन। ध्यानले गर्दा उत्पन्न भएको परमानन्दको अनुभवले
गर्दा अरू विषयदेखिको वैराग्यता उसलाई पहिल्यैदेखि नै भइराखेको हुन्छ। जसरी दीप शिखा तेल बत्ती आदि उपाधि नभएमा आफ्नो कारण रूप तेज सत्त्वमा लीन हुन्छ, त्यसै गरी आश्रय विषय रागादिले शून्य भएको यस योगीको मन तत्काल निर्वाण पदमा स्थित हुन्छ। यस अवस्थामा प्राप्त भएको जीव शरीर आदि उपाधिले रहित भएर ध्याता भनेको ध्यान गर्नेवाला र ध्येय ध्यान गर्ने विषयको विभागले रहित भएको एउटा अखण्ड परमात्माको साक्षात्कार गर्दछ। अर्थात् अरूलाई आत्मा नै परमात्मा हो भन्ने प्रतीत हुन्छ। योगाभ्यासले गर्दा प्राप्त भएको चित्तको यो आनन्दमय अन्तिम अवस्थाले गर्दा योगी मनलाई प्रकृति मायाको भोगदेखि निवृत्त गरेर आफूलाई एकदम ब्रह्ममय बनाइदिन्छ। अर्थात् उसलाई सुख दुःख दुवैबाट निवृत्ति हुन्छ। जुन सुख दुःखको भौतिक तत्त्वलाई पहिले योगी अज्ञानले गर्दा आफ्नो स्वस्वरूपमा देख्दथ्यो, त्यसलाई अब अविद्याकृत मिथ्या अहङ्कारमा देख्न थाल्दछ। जसरी मदिरा पिउनाले मद भएको मानिसलाई आफ्नो शरीरमा धारण गरेको वस्त्र छ वा छैन यस कुराको केही होस हुँदैन, त्यसै गरी चरम अवस्थामा पुगेको सिद्ध पुरुषलाई पनि आफ्नो शरीर उठेको बसेको कहीँ गएको अथवा दैववश फेरि त्यहाँ फर्केर आएको इत्यादि विषयमा अलिकति पनि ज्ञान हुँदैन। पूर्व जन्मको संस्कारको अधीनमा रहेको उसको शरीर पनि अवश्य भोक्तत्व आरब्ध प्रारब्धको शेष नभएसम्म इन्द्रिय सहित जीवित रहन्छन्। समाधि पर्यन्त योगमा प्राप्त भएको सिद्ध पुरुष पुत्रकलात्री सहित यस शरीरलाई सपनामा देखिने शरीर जस्तै मिथ्या सम्झेर फेरि स्वीकार गर्दैन। म मेरो भन्ने बुद्धि राख्दैन। आत्मतत्त्वको यथार्थ ज्ञान हुन नै यस्तो हुनुको कारणहरू हो। जसरी एक संसारमा अत्यन्त स्नेह भएको साधारण प्राणीको पुत्र धनादिमा आत्मबुद्धि हुन्छ, तर अलिकति विचार गरे भने आफूलाई उनीहरूदेखि स्पष्टता अलग देख्न थाल्दछ। त्यसै गरी आफ्नो आत्मा मानिएको यस शरीरदेखि त्यसको साक्षी जीव पृथक नै रहेको छ। जसरी बल्दो काठबाट निस्केको झिलको स्वयं आगोबाट प्रकट भएको धुवाँ तथा अग्निरूप मानिएको काठदेखि पनि अग्नि व्यवस्थामा वास्तवमा पृथक रहेको छ, त्यसै गरी पञ्चतत्व इन्द्रिय र अन्तःकरणदेखि यिनको साक्षी आत्माभित्र रहेको छ। जीव कहिने यो आत्मादेखि ब्रह्मा नामधारी भगवान भित्र छन् र प्रकृतिदेखि त्यसका सञ्चालक पुरुषोत्तम पनि भित्र छन्, तर भगवानदेखि भित्र केही पनि छैन। जसरी चारै प्रकारका स्वेदज अण्डज उद्भिज जरायुज प्राणीहरूमा वायु आदि तत्त्व व्याप्त देखिन्छन्, त्यसै गरी समस्त जीवमा आत्मामा समस्त जीवलाई अनन्य भावले देख्नु पर्दछ। जसरी आगो एउटै भए तापनि आफ्नो प्रकट हुने स्थान काष्ठादिको सानो सानो भेदले गर्दा भिन्न भिन्न आकारको देखिन्छ, त्यसै गरी देव मनुष्य आदिमा रहने एउटै आत्मा आफ्नो आश्रयको गुणभेदले गर्दा भिन्न भिन्न प्रकारको देखिन्छ। अन्ततः भगवानका भक्त भगवानको कृपाले नै जीवको बन्धनको कारण भगवानको अचिन्तय कार्य कारण रूप शक्तिमय मायालाई जितेर आफ्नो वास्तविक रूप अर्थात् ब्रह्म रूपमा लीन हुने गर्दछन् भनेर यहाँ भगवान कपिलको शब्द आदिलाई यस श्रीमद्भागवत महापुराणको यस अध्यायमा 28औं अध्यायमा यहाँ ल्याएर विश्राम गरिएको छ। हामी पनि आजलाई यहीँ विश्राम गरी भोलिका दिनहरूमा बाँकीका अध्यायहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।